हेलो साथीहरु, वेलकम ब्याक टु माई च्यानल। केही नयाँ ज्ञानका कुरामा यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरूले आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र आजको यस भिडियोमा एकदमै नलेजेबल रहेको छ। तपाईँले हेऱ्यो भनेपछि केही नयाँ ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने आशा छ। यदि तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर तपाईँलाई मन परेको छ भने पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि च्यानललाई गरिदिनु होला भन्ने आशा छ। र आजको यस भिडियोमा चाहिँ मैले अलरेडी पहिलो भिडियो युट्युबबाट कसरी आफ्नो च्यानललाई कसरी युनिक बनाउने भन्ने विषयमा चाहिँ मैले बनाइसकेको छु र आफ्नो युट्युब एकाउन्ट पनि कसरी बनाउने भन्ने विषयमा पनि मैले अलरेडी भिडियो बनाइसकेको छु। म तपाईँहरूलाई युट्युब एकाउन्ट कसरी बनाउने भन्ने विषयको बारेमा चाहिँ म तपाईँलाई हाउ टु क्रिएट अ युट्युब एकाउन्ट भनेर चाहिँ मैले भिडियो बनाइसकेको छु। माथि आई बटनमा दिनेछु त्यो भिडियोलाई चाहिँ। बाँकी दुईवटा भिडियो चाहिँ हाउ टु अपलोड युट्युब भिडियोज भनेर चाहिँ एउटा, अनि हाउ टु क्रिएट अ युनिक आइडी भनेर चाहिँ दुईवटा भिडियो चाहिँ म डिस्क्रिप्सनमा दिनेछु। त्यो डिस्क्रिप्सन हजुरले पनि चेक गर्नुहोला। र तपाईँले यो पहिलो चरणको भिडियो हेरिसकेपछि आजको यस दोस्रो चरणको भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। म तपाईँलाई चाहिँ प्रोफेसनल तरिकाले मोबाइलबाट नै आफ्नो ल्यापटप नभएका साथीहरूले चाहिँ मोबाइलबाट पनि ल्यापटप जस्तै डेस्कटप साइडमा बनाएर तपाईँहरू भिडियोहरू, ट्याग्सहरू, थम्बनेलहरू भयो एकदमै इजिली तरिकाले तपाईँ अपलोड गर्न सक्नुहुन्छ। त्यो कसरी सक्नुहुन्छ अनि त्यसको बारेमा चाहिँ मैले डिटेलली रूपमा यो भिडियोमा तपाईँहरूलाई बताउनेछु। तपाईँहरूले लास्टसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आउनुहोस् स्टार्ट गरौँ आजको यस भिडियोतर्फ। हामीले चाहिँ आजको यस भिडियोमा भनेका थियौँ आफ्नो मोबाइलबाट नै प्रोफेसनल तरिकाले कसरी आफ्नो मोबाइलबाट नै पिसीमा जस्तै अपलोड गरेको जस्तै पिसीमा अपलोड गरे जस्तै आफ्नो मोबाइलमा कसरी अपलोड गर्ने, आफ्नो मोबाइलबाट चाहिँ पिसीमा जस्तै अपलोड कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीको आजको यस भिडियो रहेको छ। र सर्वप्रथम जाउँ हामी यसको क्रोम ब्राउजरमा, आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोला। यो रहेको छ, क्रोममा क्लिक गर्नुपर्ने हुन्छ। र क्रोम ब्राउजरमा क्लिक गरिसके भनेपछि चाहिँ मैले यसमा भएको सम्पूर्ण चिज हटाइसकेँ र यसमा न्यूमा ओके गरेँ, तपाईँहरूलाई पनि बुझ्नको लागि सजिलो होस्। यसमा क्रोम ब्राउजरमा वाइटी स्टुडियो भनेर मैले फर्स्टमा सर्च गरेको छु। यसमा तपाईँ पनि यसरी नै सर्च गर्नुहोला, वाइटी स्टुडियो भनेर आइहाल्यो। यसमा क्लिक गर्नुहोला। वाइटी स्टुडियो आइसक्यो भनेपछि युट्युबे स्टुडियो भनेर यो फर्स्टमा चाहिँ studio.youtube.com भनेर दिएको छ। यसमा चाहिँ तपाईँहरू क्लिक गर्नुहोला। फर्स्टमै यो वेबसाइटमा क्लिक गरिसक्यो भने चाहिँ तपाईँको च्यानल यदि लगइन छैन भने चाहिँ तपाईँ लगइन गर्नुहोला। र मेरो अलरेडी लगइन भइसकेको छ। मेरो अलरेडी लगइन भएको हुनाले चाहिँ म यसमा चाहिँ आफ्नो भिडियो अपलोड गर्नको लागि चाहिँ सर्वप्रथम आफ्नो यो दायाँ साइडमा रहेको आफ्नो च्यानलको आइकनको यता क्रिएटमा क्लिक गर्छु। भिडियो अपलोड गर्नको लागि चाहिँ सर्वप्रथम म चाहिँ यसलाई ल्यापटप साइडमा डेस्कटप साइडमा क्लिक गर्छु र तल लेखेको छ एउटा बक्स दिएको छ साइडमा, यसलाई डेस्कटप भनिन्छ। यो डेस्कटप साइडमा गयो र डेस्कटप साइडमा लिइसकेपछि मैले चाहिँ आफ्नो यो दायाँ साइडको आफ्नो माथि च्यानलको लोगो ठ्याक्क तल एउटा रातो हस्पिटको जस्तो छ, त्यो लिभ भन्छ त्यसलाई। लिभमा चाहिँ अहिले हामी त्यति तत्कालै जान सक्दैनौँ किनभने यतातिर अपलोडको छ आइकन, त्यसमा चाहिँ हामी क्लिक गर्नेछौँ। यसमा चाहिँ सेलेक्ट फाइल भनिरहेको छ, सेलेक्ट फाइल गर्ने। त्यसपछि क्यामेरा, अब डाइरेक्ट सुट गर्नुहुन्छ नि तपाईँ क्यामेराबाट, क्यामेरा रेकर्डर भन्छ। कम्प्युटरबाट छ भने चाहिँ तपाईँको यो माइक्रो जस्तो यो क्यामेरा यस्तो युज गर्नुहुन्छ। भोइस रेकर्डर छ भने भोइस पनि गर्न सक्नुहुन्छ। र यता लास्टमा रहेको छ फाइल। हामीले चाहिँ अलरेडी भिडियो बनाइसकेका छौँ, त्यसैले चाहिँ हामी जानेछौँ फाइलमा। फाइलमा क्लिक गरिसक्यो भनेपछि यहाँ तपाईँको कुन भिडियोहरू छन्, कहाँ छन्, के छन् होइन, सबै भिडियोहरू यसमा देखाऊ भनेर उ गरिरहेको छ। हामीले चाहिँ एउटा भिडियो यसमा अपलोड गर्नेछौँ। जस्तै यो भिडियो रहेको छ। हाम्रो यो भिडियो अपलोड प्रोसेसिङमा गइसकेको छ। तपाईँको यसमा चाहिँ टाइटल राख्नुपर्ने हुन्छ। सेकेन्डमा डिस्क्रिप्सन, जुन भिडियो बनाउनु भएको छ त्यो भिडियो अनुसार तपाईँले यसमा डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। यसमा चाहिँ अपलोड थम्बनेल छ, यसमा चाहिँ थम्बनेलमा चाहिँ प्लसको आइकनमा क्लिक गर्नु होला। सिलेक्ट, म फाइलमा गएँ। फाइलमा गएर चाहिँ मैले आफ्नो थम्बनेल अरू केही होइन, आफ्नो थम्बनेल चाहिँ
एउटा सिम्पल तरिकाले लगाइदिएँ। यसमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ मैले धेरै राखिन, यो अन्ली यो फाइलमा चाहिँ टाइटल राखेँ मैले न्यू नेपाली सङ कभर भनेको चाहिँ कभर सङ मेरो भिडियो चाहिँ अपलोड भइसकेको रहेछ। यसपछि चाहिँ ट्यागमा चाहिँ जो टाइटल लेखेको छ यो टाइटलमा पनि तपाईले आफ्नो च्यानलको नाम लेखिदिनु होला। र यिनीहरूलाई चाहिँ ह्यासट्याग लगाएको हुनाले यिनीहरूलाई सँगै सबै जोडिदिनु होला। जोडेपछि यसले ट्याग लाग्छ। यसलाई चाहिँ अनि त्यसपछि यसमा चाहिँ तल चाहिँ आफ्नो हिसाबले आज यस भिडियोमा हजुर थ्याङ्क यू अल लेखिदिनु होला। यसलाई चाहिँ अलिकति ड्यास दिएर चाहिँ त्यसपछि चाहिँ आफ्नो यो जो माथिको टाइटल छ त्यसलाई चाहिँ सिलेक्ट गरेर कपी गरेर यसको तल चिप्काइदिनु होला। यो गर्दा एकदमै राम्रो हुन्छ। त्यसपछि चाहिँ इट्स नो मोर किटमा क्लिक गर्नु होला। प्लेलिस्टमा सिलेक्ट गर्नुहुन्छ भने यसमा सिलेक्ट गरिदिनु होला। म चाहिँ सर्ट्समा क्लिक गर्छु।
सबैमा राख्दा केही फरक पर्दैन। मोर ओपनिङ छ, यसमा क्लिक गर्नु होला। फेरि तल दिएको छ, यसमा चाहिँ ट्याग दिएको छ। ट्यागमा जुन तपाईले भिडियो बनाउनु भएको छ त्यही अनुसारकै हिसाबमा ट्याग तपाईले लगाउनु होला। जस्तै तपाईले नेपाली सङ्घको कभर भिडियो जस्तै मेरो जस्तै हाल्नु भएको छ या कुनै ज्ञान गुणका कुराहरू हाल्नु भएको छ भनेपछि चाहिँ यसरी लेख्नु होला। जस्तै मैले चाहिँ NEPALI नेपाली SONG सङ सरी यहाँनिर अगाडि NEW न्यू नेपाली यहाँनिर चाहिँ COVER कभर सङ लेखेर चाहिँ म यहाँनिर चाहिँ कमा दिइदिन्छु हैन। त्यसपछि हल्का स्पेस दिएर फेरि NEPALI नेपाली SONG सङ 2020 लेखेर फेरि कमा दिइदिन्छु। फेरि हल्का स्पेस दिएर चाहिँ COVER कभर SONG कभर सङ बाई हैन। अब जसको कभर सङ तपाईले बनाउनु भएको छ त्यसको नाम लेख्नु होला। जस्तै मैले अर्जुन विकको सङ बनाएको छु र यसमा चाहिँ अर्जुन विक भनेर चाहिँ गर्नु होला। या अन्य तपाईले चक्र बम रेखा जोशी यस्ता अन्य चलेका साथीहरु यदि भिडियोहरु तपाईले अडियोमा बनाएर कभर सङहरु यस्ता आफ्नो फोटो हालेर यदि युट्युब च्यानलमा गर्नु भएको छ भने चाहिँ यसमा चाहिँ 500 वर्डहरु लेख्न सक्नुहुन्छ तपाई। यहाँ नत्र भनेपछि तपाईले पहिले नै यसरी लेख्नु भएको छ भनेपछि तपाईले गर्नु आफ्नो वहाँबाट कपी गर्न सक्नुहुन्छ। मैले पहिला भनेको थिएँ प्ले स्टोरबाट एउटा नोटप्याड डाउनलोड गरिहाल्नु होला। मैले चाहिँ ट्यागमा यति धेरै गरिदिएको छु र यसलाई पनि म पुरै सिलेक्ट गरेर चाहिँ कतिसम्म हुन्छ त्यति पुरै त आउँदैन होला, तर पनि अलिकति कपी गरेर यो ट्यागको तल पछाडि यसरी ट्यागको गरेर ट्याग लगाइदिन्छु। भनेपछि 751 वटा भयो, मेरो 5000 मात्रै चाहिने हो। त्यही भएर म अलि हटाउँछु यसलाई। 519 भनेपछि 491 ल यति ट्यागहरु यसमा पुगे भनेपछि यहाँ भन्दा तल के गर्नु परेन। गाना अपलोडिङ फिनिश भइसकेको छ। माथि सर हेर्नुस् भिडियो ल्याङ्ग्वेज नेपाली छँदैछ। यति गरिसक्यो भनेपछि तपाईलाई सिधा यता साइडतिर गएर यता नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईको भिडियो धेरै जुम भएको रहेछ। नेक्स्ट गरेपछि यसमा तपाईले एडेट इन्ड स्क्रिन भनिरहेको छ। इन्ड जब स्क्रिनमा तपाईले के हाल्न चाहनुहुन्छ भनेपछि भिडियो एलिमेन्ट्समा चाहिँ एडिटमा क्लिक गर्नु होला। साइडतिर यो फाइलहरु आउँछ। यसमा चाहिँ तपाई चाहिँ भिडियो हेर्दा हेर्दै लास्ट अन्तिमसम्म तपाईले देख्नुभयो होला। धेरै जस्तो युट्युब च्यानलहरुमा लास्टमा चाहिँ एलिमेन्ट्सहरु हालेका हुन्छन्। जस्तै मैले चाहिँ यो दुईटा हाल्दिए, यो दुईटा अटोमेटिक गइहाल्यो मेरो चाहिँ। नत्र भने चाहिँ यसमा एलिमेन्ट लेखेको छ, यसबाट तपाईले यसमा क्लिक गर्नुभयो भनेपछि यो पेनको आइकन चाहिँ यसमा क्लिक गर्नु होला र यता तलतिर चाहिँ दुईवटा भिडियोहरु दुईटा एउटा नीलो लाइनको एउटा ब्ल्याक लाइनको भएको छ। यसमा चाहिँ दुईटा लाइन आएको छ र यतापट्टि अगाडि एउटा प्लसको चिन्ह छ। प्लसको चिन्हमा क्लिक गरेर तपाईले भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि चाहिँ अर्को तपाईको आउँछ। फेरि जति तपाईले राख्न चाहनुहुन्छ त्यही अनुसार हुन्छ। मैले चाहिँ यसमा यति नै राख्न चाहे। नेट अलि स्लो भएको हुनाले चाहिँ उ भइरहेको छ। एउटा आउँछ अनि त्यसरी फेरि चाहिँ त्यसमा चाहिँ गएर भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि फेरि अर्को आउँछ। हेर्नुस् फेरि अर्को आउँछ। यसमा चाहिँ तपाईले लास्टमा क्लिक गरे भनेपछि यो आउँछ। यो आइसकेपछि जस्तै मैले यसलाई क्लिक गरेर यहाँ राख्दिए यता लास्टतिर आयो। हेर्नुस् अनि त्यसपछि यतातिरको यो खाली छ। फेरि यो एउटा ड्याशबोर्डमा हेर्नुस् ल तपाई ठ्याक्क माथि एउटा छ, तल एउटा सेतो पर्दा जस्तो देखिरहेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यतातिर तीनवटा गोला गोला हेर्नुस्। यसमा लास्टतिर फेरि गोलमा क्लिक गर्नु होला। यसमा सरी यसमा कपी भयो।
त्यसमा क्लिक एकचोटि ट्याप गरिसक्यो भनेपछि यसमा तपाईलाई सबै भिडियोहरू देखाएको हुन्छ। तपाईलाई जुन मनपर्छ त्यो भिडियोहरू क्लिक गरेर राखिदिनु होला। जस्तै मेरो यहाँ 4 वटा चाहिँ मैले राखिदिएँ ल, यो भिडियोको अन्तिमतिर त्यो राखिसकेपछि मैले सेभ गरिसकेँ। यो भइसकेपछि अनि त्यसपछि एडिट कार्ड भन्छ, यसमा टिक लागिसक्यो हरियो, यो भइसक्यो। अनि एडिट कार्ड भन्छ। कार्ड भनेको तपाईँले आई बटनमा दिन्छु भनेको कुनै पनि चिज या भिडियोहरू तपाईँले याद छ, या यदि तपाईँ युट्युबर हो भने तपाईँले होला, कसैलाई धेरैलाई थाहा होला, या यदि थाहा छैन भने चाहिँ तपाईँ भिडियोजहरू हरेक व्यक्तिका भिडियोहरू तपाईँ हेर्नुहुन्छ भनेपछि तपाईँले चाहिँ त्यसमा युट्युब आई बटनमा भनेर माथि टक्कै भिडियोको हेर्दाखेरि माथितिर सर्ट लेफ्ट साइडबाट चाहिँ आएको हुन्छ, त्यसमा देखाएको हुन्छ धेरै जस्तो। मेरो ब्याक भयो कि हो, कार्ड्स भन्छ। एडिटमा गइसकेपछि तपाईँलाई जो भिडियो हो त्यसमा क्लिक देखाउँछ है। तपाईँको कहाँनिर यो यहाँनिर एउटा लाइन देखाउँछ, हेर्नुहोस् यो भिडियोको तलतिर यो लाइनहरू देख्नुभयो, यो यताउता सरिरहेको छ। यो लाइन तपाईँले कहाँनिर आई बटन भन्नुभएको छ या कहाँनिर उयो छ, या तपाईँ त्यत्तिकै अन्दाजी पनि हाल्न चाहनुहुन्छ भने यसलाई जहाँ छ त्यसलाई ट्याक्क रोक्नुहोस्। अनि रोकिसकेपछि फेरि चाहिँ माथिबाट 3वटा प्लसको आइकनहरू छन्, च्यानलबाट हाल्नुहुन्छ या कुनै अर्को च्यानलबाट पनि तपाईँ उ गरेर चाहिँ आफ्नो आई बटनमा राख्न सक्नुहुन्छ। प्लेलिस्टमा आफ्नो सेभ भएको छन् भने त्यसबाटै राख्न सक्नुहुन्छ। आफ्नो पर्सनल भिडियो छ भने त्यो त छँदैछ। म चाहिँ आफ्नो पर्सनल भिडियो लिन चाहन्छु। आफ्नो पर्सनल भिडियोहरूमा चाहिँ कुन लगम जस्तै मैले आफ्नो पर्सनल भिडियोमा ल यो लगेँ है, मैले यो लगिसकेँ। एउटा यहाँनिर यो भइसक्यो। एउटा तपाईँले अझ पछाडि राख्न सक्नुहुन्छ भने यसलाई पछाडि सराउनुहोस्। फेरि यो माथि फर्स्टमा कार्ड लेखेको छ अनि भिडियो लेखेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। प्लेलिस्टमा तपाईँको स्टोरेजमा पनि छन् तपाईँको, यसमा चाहिँ यो भयो भनेपछि 24 मिनटको भिडियो कार्ड। अनि यहाँ स्टोरेजमा के राख्न चाहनुहुन्छ भनेपछि त्यो पनि राख्न सक्नुहुन्छ। म त्यति राख्न चाहँदैन, 2वटा राखेँ मैले चाहिँ। यत्तिकै तपाईँ सेभ गर्नुहुन्छ र होइन भने एउटा अन्तिममा फेरि अर्को राख्न चाहनुहुन्छ भने भिडियोमा क्लिक गरेर चाहिँ यसमा क्लिक गरेर अर्को पनि राख्न सक्नुहुन्छ तपाईँ। यसमा आफ्नो भिडियोहरू जति पनि यसमा राख्न सक्नुहुन्छ आफ्नो हिसाबले, तर 1वटा 2वटा 3वटा जति राख्न सक्नुहुन्छ। यसलाई चाहिँ सेभ गरिदिन्छु भने सेभ गरिसकेपछि यसलाई पनि टिक मार्क आइसकेको छ, मतलब यो कम्प्लिट भइसक्यो। त्यसपछि चाहिँ तपाईँ नेक्स्ट गर्नुहोस्, तलतिर रहेको छ। नेक्स्ट गरिसकेपछि तपाईँको चाहिँ अब यसमा आयो भिडियो। यसमा चाहिँ तपाईँको प्राइभेट राख्नुहुन्छ, अनलिस्टेड राख्नुहुन्छ या पब्लिक गर्नुहुन्छ भनेर चाहिँ यसमा देखाएको छ। अब म चाहिँ यसमा चाहिँ पब्लिक गरिदिन्छु। लास्टतिर पब्लिक गरेर सिम्पली तल आएर चाहिँ पब्लिस गरिदिनुहोस्। तपाईँ एकदम क्लियर भएको छ, कहीँ यताउता केही मिस्टेक भएको छैन। सबै 3टामै टिक भइसकेपछि तपाईँ यहाँबाट पब्लिस गरिदिनुहोस्। पब्लिस गरिसकेपछि तपाईँको लिङ्क यहाँ दिन्छ। लिङ्क यो यदि तपाईँ कपी गर्नुहुन्छ भने कपी गरेर सेयर गर्न सक्नुहुन्छ। र भरसक आफ्नो च्यानल आफैले सेयर गर्दाखेरि चाहिँ अलि घाटा हुन्छ। यसको बारेमा म चाहिँ पछिल्लो भिडियोमा बनाउने छु। र मैले आउने भिडियोमा भनेको थिएँ यो थम्बनेल र चाहिँ ट्याग्सको बारेमा बताउने छु भनेर, ट्याग्स डिस्क्रिप्सन त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई राम्रोसँग अझै स्पष्टसँग र कसरी उ गर्ने भन्ने विषयमा अर्को भिडियो ल्याएर तपाईँहरू माझ आउनेछु। यसलाई चाहिँ सिम्पली क्लोज गरिदिनु। यति गरिसकेपछि तपाईँको चाहिँ ट्याग पारेर रेडी भइसक्यो, अपलोड भएर रेडी भइसक्यो। यति गऱ्यो भनेपछि तपाईँको अरू केही गर्नु पर्दैन। तपाईँको यही प्रोसेस हो। सबै भिडियोहरू आफ्नो तरिकाले आफ्नो च्यानलमा यसरी नै म सबै भिडियोहरू अपलोड गर्छु। यो मेरो ओरिजिनल च्यानल हो, तपाईँले देख्न सक्नुहुन्छ। केही नयाँ ज्ञानका कुरा भनेर चाहिँ यसरी नै तपाईँहरूले पनि आफ्नो च्यानल बनाएर चाहिँ एउटा राम्रो तरिकाले उ गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोमा बिदा चाहन्छु। हवस् त, नमस्ते।